प्रोजेक्टको बारेमा चाहिँ हामीलाई विस्तृत जानकारी दिनुहोस् न। हाम्रो चाहिँ यो मोडल केको बारेमा हो भने भूकम्प गएपछि चाहिँ हाम्रो ल्यान्डस्लाइड जाने भर्नरेबल एरियाको बारेमा चाहिँ हामीले के प्रिभेन्टिभ मेजर युज गर्न सकिन्छ त्यसको लागि चाहिँ हामीले यो मोडल बनाएको हो। अनि यसमा चाहिँ अब 3 डिफ्रेन्ट टाइप अफ सोइल छ अनि कस्तो टाइप अफ सोइलमा कस्तो खालको प्रिभेन्टिभ मेजर युज गर्न सकिन्छ त्यसको बारेमा छ। अनि फर्स्टमा चाहिँ हाम्रो लुज बोल्डरको लागि होइन, अनि लुज बोल्डरको लागि चाहिँ हामीले एउटा स्ट्रक्चर बनाएको छौँ, यसलाई चाहिँ रक सेट भनिन्छ। रक सेटको चाहिँ के हुन्छ भने अब माथिबाट हाम्रो जुन एरियाहरूमा सानो सानो ढुङ्गाहरू खस्ने हुन्छ त्यस्तो धेरै ठुलो पनि होइन, ठिकै साइजको ढुङ्गाहरू खस्ने एरिया हुन्छ, त्यसमा चाहिँ यो रक सेटहरू युज गर्न सकिन्छ। यसले चाहिँ के हो, यसको मेन फङ्सन चाहिँ के हो भने जो रोड ब्लकेज चाहिँ नहोस्, ल्यान्डस्लाइड जाँदाखेरि इजिली पासोस् रिभरमा, यसको मेन पर्पज चाहिँ त्यही भयो। अनि अर्को चाहिँ हाम्रो लुज बोल्डरमा युज गर्न सक्ने भनेको क्याच फेन्स भयो। यो क्याच फेन्सको काम पनि के हो भने हाम्रो माथिबाट आएको सानो सानो त्यो ठिकै खालको ढुङ्गा, धेरै ठुलो पनि होइन, त्यस्तो खालको ढुङ्गा चाहिँ प्रोटेक्सन रोडलाई चाहिँ प्रोटेक्ट गर्नलाई चाहिँ यो युज हुन्छ। अनि यो चाहिँ फ्रिक्वेन्ट ढुङ्गाहरू खस्ने ठाउँमा भन्दा पनि अब सिजनल जस्तै पानी परेको बेलामा जहाँ पानी परेको बेला चाहिँ लुज बोल्डरहरू जति बेला खस्छ त्यसको लागि चाहिँ युज गर्न सकिन्छ। अनि यसलाई चाहिँ अब धेरै स्ट्रेस डेभलप भयो भने चाहिँ हामीले यसमा भएको लुज बोल्डर जम्मा भएकोहरूले चाहिँ म्यानुअली नै निकाल्ने हो। अनि यो बिचको पार्ट चाहिँ हाम्रो लुज सोइलको पार्ट भयो। यसमा चाहिँ हामीले बायो इन्जिनियरिङ गरेको देखाएको छ। बायो इन्जिनियरिङ भनेको चाहिँ सिभिल स्ट्रक्चर र भेजिटेसनको कम्बिनेसनले बायो इन्जिनियरिङ भनिन्छ। यसमा चाहिँ सिभिल स्ट्रक्चरमा चाहिँ क्याच ड्रेन र क्यास्केड भयो। अनि यसमा हामीले फर्स्टमा चाहिँ के गरेको छौँ भने यो क्याच ड्रेन भनेको चाहिँ अब यो नेपालीमा भन्दा अब कुलो जस्तै भयो। अब पानी परेपछि चाहिँ सोइलले सर्टेन लिमिटसम्म त पानी एब्जर्ब गर्न सक्छ, अनि त्यसपछि त रनअप भएर जान्छ नि त। अनि ऱ्यान्डमली त्यतिकै पानी बग्यो भने त इरोड हुने हुन्छ नि त चान्स, त्यही भएर हामीले चाहिँ यो एउटा बाटो लगाएको जस्तो भयो। अनि यहाँबाट चाहिँ हाम्रो क्यास्केडमा जान्छ। अनि क्यास्केडमा चाहिँ किन यो स्टेप जस्तो राखेको भने चाहिँ हाम्रो एनर्जी डिसिपेट पानी जति हाइट यो स्टेप जस्तो भयो भने चाहिँ हाम्रो एनर्जी डिसिपेट हुन्छ, अनि इरोड गर्दैन पानीले, सँगसँगै धेरै सेडिमेन्ट्सहरू बगाएर लिएर आउँदैन, त्यही भएर हामीले क्यास्केड राखेको छौँ। अनि क्यास्केडको तल चाहिँ हाम्रो त एउटा क्रस ड्रेनेज स्ट्रक्चर पाइप कल्भर्ट पनि राखेको छौँ रिभरतिर पानी बग्योस् भनेर। अनि अर्को बायो इन्जिनियरिङमा चाहिँ हामीले एउटा टाइप जुट नेटिङ देखाएको छौँ। जुट नेटिङमा चाहिँ के हुन्छ भने जुटको नेट हुन्छ, अनि त्यसलाई चाहिँ त्यसको एउटा एन्ड चाहिँ हामीले नेलमा फिक्स गरेको हुन्छौँ। अनि त्यसको भित्र चाहिँ अब त्यसलाई माटोले पुरेर अनि त्यसको भित्र यस्तै ब्याम्बूहरू बुसहरू चाहिँ प्लान्ट गर्छौँ। अनि प्लान्टहरू ठुलो भएपछि अब टाइम अनुसार यो जुट त डिकम्पोज भएर जान्छ नि त, त्यही डिकम्पोज भएर जान्छ। अनि यो भयो बायोडिग्रेडेबल जस्तो पनि भयो। अनि यो ब्याम्बूहरूको चाहिँ फाइब्रस रुट हुन्छ। फाइब्रस रुटले गर्दाखेरि सोइलहरू चाहिँ मजाले इन्ट्याक्ट जस्तो भएर बस्छ नि, इरोड हुन खोज्दैन, एकै ठाउँमा जम्मा जस्तो भएर बस्छ। त्यही भएर फाइब्रस रुट भएको खालको चाहिँ अब प्लान्टहरू जस्तै सालहरू भयो अनि ब्याम्बूहरू भयो त्यस्तो युज गर्न सकिन्छ। अनि अर्को पार्ट चाहिँ हाम्रो रक बोल्टिङ गरेको भयो। रकको लागि रकमा चाहिँ के हुन्छ भने फर्स्टमा यति माथिको पार्ट चाहिँ हाम्रो स्लाइड भएर जाने भयो, अनि तलको पार्ट त हाम्रो स्टेबल नै हुन्छ नि त, माथिको पार्ट मात्रै स्लाइड भएर जान्छ। अनि त्यही भएर यसलाई चाहिँ अब हामीले स्लाइड भएर नजाओस् यसलाई एङ्कर गर्न चाहिँ हामीले रक बोल्टिङ गरेको छौँ। यो बोल्ट चाहिँ अब साइज डिफर गर्छ, कतिसम्म गर्नुपर्ने, कतिसम्म स्टेबल रक छ त्यसमा डिफर गर्छ। अनि यसको क्रस सेक्सन चाहिँ यो यतापट्टि भयो। अनि यो तलको चाहिँ हामीले ग्याबिन वाल भन्छौँ यसलाई। ग्याबिन वालमा चाहिँ हाम्रो कति बेला युज गर्ने भने यदि बायो इन्जिनियरिङ गरेको छ माथि अनि भने चाहिँ हामीले ग्याबिन वाल युज गर्दा चाहिँ बेटर हुन्छ, किनभने के भन्छ बायो इन्जिनियरिङ गरेपछि त सोइलहरू अलरेडी नै धेरै इरोड हुन सक्दैन नि त। अनि ग्याबिन वाल हाम्रो इकोनोमिकल पनि हुन्छ, त्यही भएर चाहिँ हामीले यहाँ ग्याबिन वाल युज गरेको। यसको डक्टिलिटी प्रपर्टी पनि हुन्छ, अनि यसले ल्याटरल मुभमेन्टलाई रेजिस्ट गर्छ, त्यही भएर यो चाहिँ युज गरेको। अनि उतापट्टि चाहिँ हाम्रो रिटेनिङ वाल पनि छ। रिटेनिङ वाल चाहिँ त्यहाँ चाहिँ किन रिटेनिङ वाल युज गर्यो भने माथि बायो इन्जिनियरिङ गरे होइन, अनि त रिटेनिङ वाल चाहिँ रिजिड जस्तो प्रपर्टी देखाउँछ, त्यही भएर हामीले रिटेनिङ वाल युज गरेको हो। अनि यो चाहिँ हाम्रो सर्ट फिटिङ भयो। सर्ट फिटिङ चाहिँ बेसिकली अब हामीले जब रोडहरू बनाउँदाखेरि हिलहरूलाई त एक्सकाभेट गर्नुपर्छ नि त, अनि त्यस्तो ठाउँमा भूकम्प गयो भने त धेरै नै हाम्रो स्लाइड भएर जाने चान्स भयो। अनि त्यस्तो ठाउँमा अब सानो सानो बोल्डर पनि प्रेजेन्ट हुन्छ, सानो सानो रकहरू डेब्रिसहरू जस्तो हुन्छ। अनि त्यही भएर चाहिँ सर्ट फिटिङ त्यस्तो ठाउँमा गर्न मिल्छ। त्यसमा चाहिँ अब फ्रेमवर्क भयो, हाम्रो यो
फ्रेमवर्क भयो यसलाई नेलिङ गरेर टाँसेको हुन्छ अनि सिमेन्टको पेस्ट बनाएर नोजलको हेडबाट चाहिँ हामीले त्यसमा स्प्रे गर्छौँ जसले गर्दा चाहिँ त्यो स्टेबल भएर बस्छ खस्ने चान्स चाहिँ हुँदैन अनि यतापट्टि यो चाहिँ हाम्रो रिभर ब्याङ्क प्रोटेक्सन वाल भनिन्छ यसलाई यो चाहिँ हामीले अब रिभरले गरेर जुन टो कटिङ हुन्छ रिभरको त्यो कन्केभ अपवर्ड पार्टले त स्काउट गर्दै लान्छ नि त हिललाई अनि त्यसले गरेर पनि अब यो रोडै खस्ने चान्स बढी हुन्छ त्यस्तो नहुनलाई चाहिँ हामीले रिभर ब्याङ्क प्रोटेक्सन वाल राखेको यो चाहिँ अब मेसनरी पनि हुन्छ स्टोन मेसिनरी हुन्छ जेनरली स्टोन मेसनरी हुन्छ ब्रिकमा जेनरली चाहिँ त्यही हुन्छ अनि सिमेन्टको पनि बनाउनु मिल्छ अब यसमा सुरु गर्नु एउटा मेरो क्वेसन चाहिँ के छ भन्दाखेरि चाहिँ यो फेन्स र क्याच फेन्स चाहिँ रक फेन्समा चाहिँ कुन बेला चाहिँ कस्तो खालको स्ट्रक्चर चाहिँ प्रयोग गरिन्छ हामीले कस्तो खालको स्ट्रक्चर भन नि यो फेन्स प्रयोग गरिन्छ कि कुन बेला यो फेन्स प्रयोग गर्ने यो हाम्रो रक सेट चाहिँ हामीले कति बेला युज गर्ने भने जहाँ चाहिँ एक्टिभ रक मासहरू चाहिँ हाम्रो कन्टिन्युसली स्लाइड भएर आउँछ त्यस्तोमा चाहिँ यो हामीले युज गर्न मिल्छ अब सिजनल अकेजनल्ली हुने कहिलेकाहीँ पानी परेको बेला मात्रै एकदम धेरै ग्यापमा चाहिँ हुने बेला चाहिँ हामीले क्याच पेन्स युज गर्दा हुन्छ किनभने त्यसलाई त म्यानुअली पनि हटाउनु पऱ्यो नि त म्यानुअली एक्साबिट गर्न यसमा त अब हाम्रो ग्राभिटीकै इन्फ्लुएन्समा तल बगेर जान्छ त्यही भएर त्यो चाहिँ त्यस्तो क्याच फेन्समा चाहिँ म्यानुअली रक हटाउने भने चाहिँ कति इन्टरभलमा हटाइन्छ अनि कसरी चाहिँ कुन मेकानिजम युज गरेर चाहिँ हामीले चाहिँ यो रकलाई चाहिँ त्यहाँबाट रिमुभ गर्न सकिन्छ अब इन्टरभल अब त्यो क्याच फेन्स त हाम्रो कति स्ट्रेस त्यसले होल्ड गर्न सक्छ त्यसमा डिपेन्ड गर्छ हाम्रो यो क्याच फेन्सको चाहिँ अब म्यानुअली भन्नाले अब त्यही डोजरहरू त्यस्तो युज गरेर गर्न मिल्छ क्रेनहरू युज गरेर गर्न सकिन्छ होला होइन सायद त्यही गर्छ एउटा एकदम यो मैले मोडल पुरै हेरिरहेको छु होइन हाम्रो खास अब गरेको सबै कुरा ठिक छ यो क्याच फेन्स राखेको छ अनि त्यो बाइजरी गरेको छ सर्किट गरेको छ पोल्टिङहरू गरेको छ होइन अनि एउटा मेन कुरा के देख्यो भन्दाखेरि चाहिँ बाटो तल छ किन यदि यो बाटो तल नहुने भएको यो सबै स्ट्रक्चरहरू नेसेसरी हुन्थ्यो त ल भन्नुहोस् त हुन्थेन नि किनकि यदि बाटोले गर्दाखेरि नै हाम्रो ल्यान्डस्लाइड हुने अथवा कुनै इरोजन हुने बाटोको कारणले गर्दै हो भनेपछि यो त खास यस्तो स्ट्रक्चर राख्नुपर्ने ठाउँमा चाहिँ हामीले बाटो नै नबनाए त राम्रो हुन्थ्यो नि हो किन अब त्यो त हामीलाई कतिको अब हामीलाई रोड चाहिए नै छ भने त एक्सकाभेट गरेर अब जस्तै रोडको सट्टा हामी टनेल पनि युज गर्न सक्थ्यौँ होइन तर हाम्रो के भयो भने यो अलरेडी अनस्टेबल छ नि त टनेल बनायो भने झन् हाम्रो धेरै प्रब्लमहरू अराइज हुन सक्ने भयो त्यही भएर अब यो रोड नै प्रिफर गरेको ठिक हुन्छ फेरि सबै हिल मात्रै हुँदैन कुनै त स्टेबल पनि हुन्छ नि कुनै सर्टेन पार्टमा मात्रै अनस्टेबल हुने हो त्यही भएर रोड गर्दै ठिक हुन्छ होइन त्यसपछि यता आउनु सिक्छ बाई इन्जिनियरिङमा चाहिँ यहाँ देखाएको बाइक अरू के चाहिँ गर्न सकिन्छ उसले थाहा छ कि अब यो बाइक त्यही ब्याम्बु फेन्सिङ गर्न सकिन्छ अब रुखहरू पनि अब कस्तो प्याटर्नमा गर्ने रोप्ने कता कुन टाइपको अरू पनि डिफ्रेन्ट टाइपको हुन्छ नि कस्तो खालको युज गर्ने त्यस्तो गर्न सकिन्छ होला बायो इन्जिनियरिङमा ब्याम्बु फेन्सिङ त्यही भयो केस त अब यो के भयो टाउन स्ट्रिमको के अरे रोडको तल्लोपट्टि हाम्रो रिभर भएको केसमा होइन सबै केसमा त्यस्तो हुँदैन नि त किन हो त्यसो नभएको केसमा चाहिँ हामीले चाहिँ यो ड्रेनेजलाई चाहिँ यो रोडमा आउने ड्रेनेजलाई चाहिँ कसरी म्यानेज गर्न सक्छौँ त कस्तो नि यो अहिले पो यो नदी तल छ हामीले यो तपाईँ कल्भर्टबाट अनि त्यो विपोलहरूबाट पानीले त्यहाँ विस्थापित गर्नुहुन्छ अनि रिभरहरू नभएको ठाउँमा चाहिँ कसरी चाहिँ म्यानेज गर्ने त हाम्रो हिल स्लाइड स्लोपको यो कट भएको ड्रेनेजलाई चाहिँ कसरी म्यानेज गर्ने अब त्यो त हाम्रो क्रस ड्रेनेज स्ट्रक्चर नै धेरै युज गर्नुपर्छ होला नभए क्यासकेडबाटै लग्दै गरेर चाहिँ रिभरमा बनाउन सकिन्छ भन्नाले हिलमा त अब एउटा मात्रै यो लेयर हुँदैन नि त अरू पनि लेयर अफ रोड घुम्दै जान्छ नि त अनि त्यही क्रस ड्रेनेज स्ट्रक्चर र क्यासकेड बनाएर नै हामीलाई हेल्प हुन्छ होला अरू थप्नु पनि केही कुरा छ भने भन्नुहोस् थ्याङ्क यू थ्याङ्क यू वेलकम